नमस्कार कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ अभिवादन छ आजको अङ्कमा हामी खास गरेर मधेस आन्दोलन र पछिल्लो पटक देखा परेको विभिन्न राजनीतिक घटनाक्रमहरूलाई हामी समीक्षा गर्नेछौँ छलफल गर्नेछौँ र खास गरेर अहिले एमालेको नेतृत्वमा सरकार बनिसकेपछि मधेसको आन्दोलनलाई सम्बोधन गर्नका लागि किन ढिलाइ भइरहेको छ भन्ने सन्दर्भमा पनि आज हामी कुराकानी गर्नेछौँ खास गरेर करिब चार महिनादेखि भइरहेको मधेस आन्दोलन र झन्डै दुई महिनादेखि हुँदै आएको नाकाबन्दीले जनजीवन जर्जर बनेको छ समस्यामा छ यो समस्याका बावजुद पनि अहिले विभिन्न राजनीतिक दलहरू अझ भनौँ विशेष त प्रमुख तीन दल अहिले मुलुकको समस्या समाधान गर्नका लागि अर्थात् मधेस आन्दोलन र नाकाबन्दी खुलाउनका लागि अहिले भरमग्दो प्रयासरत छन् तर पछिल्लो समय फेरि दलहरू बिचमा देखिएको प्राधिकरणमा सिओ को राख्ने भन्ने विवादले पनि अहिले साँच्चै नै फेरि विषयान्तर पनि भएको हो कि भन्ने पनि कुरा बुझ्न सकिन्छ यी र यस्तै विषयमा कुराकानी गर्नका निम्ति पूर्व मन्त्री समेत रहनुभएका नेकपा एमालेका नेता यमलाल कडेललाई मैले आज स्टुडियोमा निम्त्याएको छु यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद हजुर आराम हुनुहुन्छ ठिक छ अहिले एमालेको नेतृत्वमा सरकार बनिसकेपछि विषय यो समस्या समाधान गर्ने भन्दा पनि झन् जटिल बन्दै गयो होइन होइन नेकपा एमालेको नेतृत्वमा सरकार बनेदेखि समस्या उत्पन्न भएको होइन योभन्दा अगाडि एमाले सहितको सरकार रहँदाखेरि जति बेला संविधान जारी भयो असोज तिन गते त्योभन्दा संविधान जारी गर्ने समय निकट हुँदै गर्दा र संविधान जारी गर्दाखेरि नै केही त्यसमा असहमत हुने साथीभाइहरूले समस्या सिर्जना गर्दै जाँदाको त्यो समस्या अहिलेसम्म निरन्तर रूपले जारी रहेको एउटा अवस्था छ एउटा जनताबाट चुनेका प्रतिनिधि मार्फत संविधान निर्माण गर्ने नेपालमा चाहिँ प्रयत्न हुँदा दुईवटा संविधान सभा हामीले गुजारेको एउटा अवस्था छ मलाई लाग्छ नेपाली जनताका निम्ति संविधान सभाबाट आफूले चुनेका जनप्रतिनिधिबाट संविधान निर्माण गर्ने कुरा त्यो सबैका निम्ति एउटा अवसरको रूपमा थियो त्यो ढङ्गले नै बुझ्नुपर्ने हुन्थ्यो र त्यो ढङ्गले नै लिनुपर्ने अवस्था रहन्छ भन्ने मलाई लाग्छ 64 सालको संविधान सभाले प्रयत्न गर्दा गर्दै पनि कतिपय प्रतिकूलताका बावजुद चाहिँ के भन्दाखेरि त्यो असफल भयो त्यसको बारेमा धेरै म समीक्षा गर्न चाहन्न तर 70 सालको संविधान सभाबाट आम जनतालाई एउटा विश्वासमा जिँदै राजनीतिक समस्याका बावजुद मतभिन्नताका बावजुद चाहिँ निर्वाचित भएको एक वर्षका बिचमा ल्याउने कुराको प्रतिबद्धता हुँदाहुँदै पनि त्यो समयमा त संविधान आउन सकेन तर असोज तिन गते हामीले संविधान प्राप्त गरेका छौँ त्यो संविधानको निर्माणको प्रक्रिया हेर्ने हो भने पनि असन्तुष्टि जाहेर गर्नुपर्ने अवस्था म देख्दिनँ तर त्यो संविधान तपाईँले भन्नुभएको छ सन्तुष्टि नहुनुपर्ने हो है मधेस त चार महिनादेखि आन्दोलित छ मधेसमा आन्दोलनसँगै नाकाबन्दी भएर तपाईँ हामी सबैजना नेपाली जनताले अहिले दुःख भोगिरहेका छ तपाईँले भने संविधानले समाधान होइन क्या समस्या होइन जस्तो चाहिँ यसमा हामी के विचार के बुझ्नु पर्यो त भन्दाखेरि संविधान सभामा एउटा पार्टी होइन 32 पार्टीको त्यहाँ प्रतिनिधित्व रहेको एउटा अवस्था छ तिनका आफआफ्ना विचारहरू छन् आफआफ्ना मूल्यहरू छन् आफआफ्ना मान्यताहरू छन् आफआफ्ना पृष्ठभूमिहरू छन् र आफआफ्ना गन्तव्यहरू अलग अलग छन् तर पनि हामीले 601 संविधान निर्माण गर्ने अन्तरिम संविधानमा जो व्यवस्था गरेका छौँ त्यही बाटोबाट हामी सबै हिँड्नुपर्ने होइन र त्यसलाई स्वीकार गरेको होइन र भनेपछि विश्वासको कुरा गर्ने हो भने सामान्यत दलहरू बिचमा बहुमतको कुरा भयो बहुमतले तपाईँको होइन विभिन्न समुदायले अधिकारको कुराहरू गरिरहँदाखेरि इभन मधेसको कुराहरू गरिरहँदाखेरि बहुमत भएपछि त्यो कुनै पनि मानिनु जरुरी छैन होइन तपाईँले भनी जस्तो चाहिँ के भन्दाखेरि बहुमत त्यति बेला पुग्छ जति बेला आम जनताको प्रतिनिधित्व गर्न सकिन्छ है आम जनताको प्रतिनिधित्व नगरिकन बहुमत प्राप्त गर्न सकिन्छ भन्ने कुरा त कहीँ पनि परिकल्पनै गर्न सकिने अवस्था रहँदैन त्यसमध्ये पनि म त्यतातिर पनि गइनँ यदि त्यसो भन्ने हो भने यदि संविधान सभाभित्र रहेको राजनीतिक शक्ति सन्तुलनको सम्झौताको दस्तावेज हो त्यहाँ एमाले भने जस्तो पनि कतिपय कुराहरू छैन छोडेको कुरा तपाईँहरूलाई पनि थाहा छ ए माओवादीले भने जस्तो पनि छैन काङ्ग्रेसले भने जस्तो पनि छैन त्यस्तै मधेसवादी दलहरूले भने जस्तो पनि नहुनसक्छ तर आम जनताको पक्षमा यदि हेर्ने हो विगतको संविधानसँग तुलना गर्ने हो र अन्य देशले बनाइरहेका लोकतान्त्रिक संविधानलाई तुलना गर्ने हो भने हामी गर्वका साथ भन्न सक्छौँ हामी संविधानमा लेखिएका ती तथ्याङ्कहरूलाई अगाडि लिएर भन्न गर्न सक्छौँ कि कसका अधिकार के छुट्यो त भन्दा मलाई लाग्छ त्यसमा आज छलफल भइरहेको छैन अधिकारका बारेमा छलफल भइरहेको छैन तर होइन निश्चित राजनीतिक मान्यताको आधारमा छलफल चलिरहेको होइन राजनीतिक विश्वासको कुरा एक ठाउँ होला तर तपाईँले भन्नुभएको जस्तो
एकदम उत्कृष्ट छ भनिरहनु भएको छ तर मधेसका जनताले भनिरहेका छन् मधेसका आन्दोलनकारीहरूले भनिरहेका छन् यो जतिको हैन एकात्म खालको संविधान बनेन भनिरहेका छन् नि त फेरि सुन्नु न जस्तो मैले चाहिँ भने मैले चाहिँ के भन्दारी तुलना गर्दा मैले भनेको छु विगतको सँग तुलना गर्दा विगतको भन्दा यो सर्वे विगतको सँग तुलना गर्ने हो भने त अन्तरिम संविधान अन्तर्गत अन्तरिम संविधानले व्यवस्था गरेको कतिपय हैन अग्रगमन खालका सुन्नु के हो त जस्तो तपाईले नै भनि हो भने के हट्यो त आज हामी त्यो फ्याक्टमा आउनु पर्यो कि अन्तरिम संविधानमा के थियो यसमा के छैन अन्तरिम संविधानले के स्वीकार गरेका थियो यसले के अस्वीकार गर्यो हामी त्यसमा छलफल गर्यौँ भने मलाई लाग्छ तथ्यलाई अस्वीकार गरेर कुनै राजनीतिक पार्टी अगाडि बढ्छ मलाई त्यस्तो लाग्दैन त्यसमा नेकपा एमाले चाहिँ पछाडि हट्नुपर्ने केही कारण छैन तर विशेष होइन उहाँहरूले मैले तपाईँलाई यिनै रोकेर मैले के भन्छु भन्दाखेरि सामान्यतः होइन समावेशी र समानुपातिक हरेक ठाउँमा होइन मधेसी जनजाति दलित महिला मुस्लिम अब अहिले महिला र मधेस महिला र दलितको छ अरूको हट्यो होइन उहाँहरूको उहाँको कुरा पनि माग्छ र सामान्य संविधान हेर्दा त्यो पनि हट्यो सुन्नु न जस्तो तपाईँलाई पनि के भन्दा अहिले पनि बहस चलिरहेछ संविधानको जारी घोषणा हुनुभन्दा अगाडि मूलत तीन राजनीतिक पार्टीहरूका बिचमा सहमति भएर त्यो तपाईँले समानुपातिक समावेशीको प्रतिनिधित्व सबै क्षेत्रमा हुनेछ भन्ने कुरा प्रतिनिधित्व गर्नका निम्ति तत्कालीन प्रधानमन्त्रीले संविधान सभामा बोलेको कुरा त सबैको अगाडि छ सुन होइन सुन आज पनि मलाई लाग्छ त्यसमा हामीले चाहिँ के भन्दाखेरि प्रतिनिधित्व गराउने कुरामा चाहिँ कहीँ कतै तलमाथि गर्नुपर्छ भन्ने कोही कहीँ गरेको अवस्था छैन त्यो कुरा भन्दा भन्दै पनि उहाँहरू आज के भन्दै हुन्छ भने त्यो कुरा प्रमुख हो कि भन्दाखेरि उहाँहरूको प्रमुख कुरा सीमाङ्कन हो त्यो तपाईँहरूकै बिचमा नि जारी रहेकै अवस्था हो त्यस कारणले आज प्रमुख मुद्दा संविधानभित्र यो अधिकार छुट्यो यो अधिकार कटौती भयो भन्ने कुरा कहीँ कतै बहस चलिरहेको एउटा अवस्था छैन त्यसलाई हामी सम्बोधन गर्ने कुरामा सरकार तयार छ पार्टीहरू तयार छन् प्रमुख प्रतिपक्षी दलहरू समेत तयार रहिरहेको एउटा अवस्था छ तर निश्चित उद्देश्य राखेर जो एघार बुद्धे मागका आधारबाट मधेस आन्दोलन चलिरहेको एउटा अवस्था छ यद्यपि अहिले उहाँहरूले त्यसलाई एघार बुद्धेमा परिणत गर्नुभएको अवस्था छ पहिला त उहाँहरूको माग के हो आफैले भन्न नसक्ने अवस्था थियो र आफ्ना मागहरू विभिन्न माध्यमबाट तपाईँहरूका माध्यमबाट प्रसारित गरेको एउटा अवस्थाबाट पनि हामीले गुज्रिएको छ त देखिरहेको अवस्था छ नि त तर अहिले उहाँहरूले सारिरहेको एघार बुद्धे माग मध्ये र उहाँहरूले के भनिरहनु भएको छ भन्दाखेरि अधिकारका कुरा होइन अहिले हाम्रो कुरा अहिले हाम्रो क्षेत्रको कुरा हो सीमाङ्कनको कुरा हो भनिरहेपछि त उहाँहरूको माग त्यही प्रमुख रहेछ भने सीमाङ्कन उहाँहरूले माग गर्नुभयो सीमाङ्कनमा उहाँको जड रह्यो कि त्यो माग पुरा गर्नुपर्छ होइन भने हामी आन्दोलन छोड्दैनौँ हामी आन्दोलन गर्छौँ भने होइन सीमाङ्कनमा हेरफेर गर्नमा आपत्ति चाहिँ के भयो यसमा सबैभन्दा पहिलो कुरा त के भन्दाखेरि यो संविधान निर्माणका निम्ति जुन सोह्र बुधे सहमति भयो त्यसै नै यसको आधार स्तम्भ हो सीमाकै कारणले गर्दा 64 सालको संविधान सभा संविधान ल्याउन नसकेर असफल भएको दृष्टान्त हाम्रा बिचमा थियो त्यसमा नेकपा एमाले र त्यसमा सहमति एमाले एमावती र काङ्ग्रेसका बिचमा सहमति के भएको थियो त भएको कुरा तपाईँहरूलाई पनि जानकारी छ जुन सोह्र बुद्धिमा उल्लेख छ भन्दाखेरि यो जटिल कुरा हो यो प्राविधिक कुरा हो यो चाहिँ राजनीतिक कुराको आधारबाट मात्रै निरूपण गर्न सकिँदैन त्यस कारणले संविधान समयमा जनतालाई दिउँ र यो पछि यही संविधान सभा जो व्यवस्थापिकामा रूपान्तरित हुन्छ त्यसबाट गरौँ भनेर सहमति भएको थियो तर त्यसो गर्दा ए सीमाङ्कन बिनाको संविधान चाहने एमाले भन्ने जस्ता कुराहरू भयो त्यसका विरुद्ध सर्वोच्च अदालतले भयो त्यति बेलाका तत्कालीन राष्ट्रपतिले त्यसमा असन्तुष्टि जाहेर गर्नुभयो काङ्ग्रेस त्यसमा प्रभावित हुने स्थिति भयो एमाओवादीले पनि के भन्दाखेरि सीमाङ्कन गर्नुपर्ने स्थिति रहिसकेपछि ल गर्ने भए गरौँ त भन्ने कुरा जुन गरियो नि त्यति बेला त्यो नगरेर अगाडि बढेको भए यो परिस्थिति निर्माण हुँदैन थियो खास अहिले मधेसको आन्दोलनको सीमाङ्कनको माग अब जहाँसम्म उहाँको सीमाङ्कनको कुरा जुन उद्देश्य साथ उहाँले घोषणा गर्नुभएको छ त्यसलाई स्वीकार गर्न सबै राजनीतिक पार्टी तयार छन् कुनै पनि एउटा बालहटका कारणले सहमति त हुन सक्ने अवस्थाहरू हुँदैन नि सीमाङ्कनका आफ्ना मोडेल छन् एमाओवादीको आफ्नो मोडेल छ काङ्ग्रेसको एउटा मोडेल छ मधेसको एउटा मोडेल छ एमालेको आफ्ना मान्यताहरू छन् अरू जनजाति सामुदायिकहरूको आफ्ना मान्यता हुँदाहुँदै पनि हामी सबैले के बुझ्नु त भन्दाखेरि जुन कुरा सहमति हुन्छ त्यो मान्य हुन्छ आफ्ना मान्यता हुँदाहुँदै कस्तो भयो भने नि जस्तो तपाईँले त्यो भनिरहनु भयो हुँदाखेरि छवटा प्रदेश पहिलो चरण निर्धारण भयो त्यसपछि तपाईँकै पनि क्षेत्र पर्ने हजुर हजुर होइन कर्णाली र सुर्खेतमा आन्दोलन हुँदाखेरि हप्ता दिन बित्न नपाउँदाखेरि त्यो मागको सम्बोधन भयो र अर्को एउटा प्रदेश थप्ने काम भयो तर मधेसले मधेस र थरवटले पनि त मागिरहेको थियो अर्को प्रदेश तर त्यहाँ दिन सकिएन सुन्नु न होइन उहाँहरूको चित्त दुखाइ यहाँ होला जस्तो लाग्यो ठिकै छ पहाडले माग्दा पाउने सुन्नु न जस्तो हामीले माग्दा किन नपाउने हामीले जस्तो म तपाईँले त्यो सुर्खेतमा कर्णालीमा भएको आन्दोलन जस्तो हामीले विगतको भन्दा त्यसलाई अलि चित्त बुझ्छ हामीले मागे जस्तै होइन जस्तो हाम्रो देश के भन्दा हिमाल पहाड तराई छ आज सुन्नु न आज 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 पनि उहाँहरूका माग सम्बोधन हुन्छन् तर उहाँहरूका यस्ता माग छन् उहाँहरू आज हाम्रो देशको जो भूगोल नाउँछ त्यसलाई
अलग अलग गर्ने कुरा गर्नुहुन्छ जो हामी एक आपसमा अनुयासित ढंगले सम्बन्धित छौ हामी एक आपसबाट अभिन्न ढंगले चाहिँ जोडिएको एउटा अवस्था छ त्यो ढंगले उहाँहरूले राखिरहनु भएको अवस्था छ हामी संघीयतामा किन जाने त भन्दाखेरि हिजोसम्म राज्यको केन्द्रभागमा वा सुविधामा पहुँच नभएका जनताहरू सजिलैसँग राज्यको निकायसँग सुविधाका हिसाबले पहुँच पुगुन् भन्ने हो के झापा कञ्चनपुरको एउटा प्रदेशले जनताको पहुँच हुन सक्ने अवस्था रहन सक्छ र त्यसले के हाम्रो सुन्नु न होइन त्यो त अहिले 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 आउनु भएको छ दुई प्रदेशबाट त्यहाँ जानु भएको छ त्यो के त्यसले पहुँच हुन सक्ने अवस्था रहन्छ र त्यसले हाम्रो देशको चाहिँ विविधतायुक्त उसमा एकताको भावनालाई सूत्रबद्ध बाँड्न सक्ने अवस्था रहन्छ र त्यसमध्ये पनि अहिले त उहाँहरू चाहिँ 11 मध्ये 12 मध्ये हाम्रो देश चाहिँ बहुराष्ट्र राज्य हो भनेर ल्याइरहनु भएको छ कि हाम्रो त्यस्तो पृष्ठभूमि हो र त्यसले एकतालाई बल दिन्छ कि त्यसले विघटन गराउनेलाई बल दिन्छ भन्ने कुरा गर्दाखेरि के भन्दाखेरि उहाँहरूका कतिपय मागहरू जतिसुकै आन्दोलन गरे पनि जो मधेसका जनताको पक्षमा छैन जो मुलुकको पक्षमा छैन त्यसलाई स्वीकार गर्न सक्ने अवस्था भएको मधेसको आन्दोलनको पक्षमा छैन भन्नुभयो नि होइन भने यतिका लामो समय साथ किन दिएर सुन्नुहोस् यसमा दुईवटा कुरा हो हाम्रो देशमा के देखिन्छ भने जस्तो लोकतान्त्रिक विधिमा जनमतलाई र प्रतिनिधित्वलाई नै मान्ने कुरा हो यद्यपि त्यसलाई नमान्ने राजनीतिक पार्टीहरू पनि हाम्रो मुलुकमा छन् उहाँहरूले त्यही नारा समय 70 सालको नारामा लिएर जाँदा अहिले जो मधेसवादी आन्दोलन गरिरहेको छ उहाँहरूको जनमतको प्रतित्व कति भयो हामी त्यो नारालाई बेठिक हुन्छ भनेर जाने ल जनमतको प्रतिनिधित्व भयो भनौँ न अहिले तिनवटा दल जो शीर्ष दलहरू छन् उनीहरूकै जनमत छ मधेसमा पनि होइन तर मधेसवादी दलहरूले आन्दोलन गर्दा 4-4 महिनासम्म साथ चाहिँ किन दिए भन्ने कुरा सुन्नु न साथ त चाहिँ यस्तो देखिँदाखेरि तपाईँलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हामी पनि कतिपय चाहिँ के भन्दाखेरि कतिपय राजनीतिक पार्टीका त्यो चाहिँ मुख दर्शक बनियो कतिपय चाहिँ उनीहरूकै सहभागी बेकुप जस्तो भन्न सकिँदैन कहिलेकाहीँ के भन्दाखेरि राज्यले गर्नुपर्ने काम हामीले किन गर्नुपर्ने जस्तो कुरा पनि हुन्छ अर्को चाहिँ के भन्दाखेरि मधेसमा अहिले पनि विभेद छ मधेसमा अहिले पनि अन्याय छ मधेसमा अहिले के भन्दाखेरि थिचोमिचो रहिरहेको अवस्था छ त्यो कुनै जाति विशेषले गरेको अवस्था होइन कि हाम्रो देशमा लामो समयदेखि चलिरहेको एकात्मक राज्य प्रणाली सामन्ती राज्य प्रणालीले त्यहाँ चाहिँ अहिले पनि विभेद गरिरहेको अवस्थामा आम जनतालाई के लाग्यो त भन्दाखेरि मधेसका नाममा अहिले पनि विभेद छ त्यसकारणले मधेसको नेतृत्व त यिनीहरूले पो गरिरहन्छन् कि क्या हो यिनीहरूलाई पो साथ दिनुपर्ने अवस्था रहन्छ भन्ने कुरालाई हामी राजनीतिक पार्टीले बुझाउन सक्ने अवस्थामा जति गर्नुपर्थ्यो त्यस्तो गरिएन भन्ने लाग्छ अर्को चाहिँ ठिक छ कतिपयको हामी जस्तो संविधानमा जे व्यवस्था गरिरहेको छ म चाहिँ मेरो आफ्नो कार्यक्षेत्रमा बाँकेमा जाँदा भर्दियामा जाँदा मैले पनि के अनुभूति गरेँ भन्दाखेरि संविधानमा जे लेखिया छ त्यो संविधानमा लेखिएको कुरा बुझाउने कुरा गर्न नसक्दा संविधानमा लेखिएको छ तर संविधानमा लेखिएको छैन भन्ने सवालमा चाहे त्यो नागरिकताको कुरा हो बुहारीले नागरिकता पाउँछ यसले यो हुन पाउँदैन यहाँ यस्तो विभेद छ अत्याचार छ भन्ने कुराको चाहिँ जुन अफवाह फैलाउने कुरा भयो त्यसमा संविधान सम्मत संविधानका पक्षधर हामी राजनीतिक पार्टीका मान्छेहरूले जनस्तरसम्म चाहिँ संविधानमा लेखिएका कुराहरू बुझाउन नसक्दाखेरि पनि वर्षौँदेखि चाहिँ मधेसलाई हेपिया छ अन्यायमा पारिया छ कोही मुक्ति पाइन्छ कि भनेर पनि आम जनता त्यसको पक्षमा लाग्ने कुरा रह्यो तर ती मधेसवादी आन्दोलनले त्यहाँ चाहिँ भन्दाखेरि भूमिको समस्या छ के उठाएको छन् र भूमि सुधारको सबैभन्दा बढी समस्या छ भने तराईमा छ तर तिनी उठाउने पक्षमा छैनन् त्यहाँ अहिले पनि दहेजको प्रथा छ उठाउने पक्षमा छैनन् त्यहाँ पनि चाहिँ दलित जातिमाथिमा चाहिँ अहिले पनि एउटा कुवामा पानी खायो भने सजाय पाइने अवस्था हामीले देखिरहेको अवस्था छ सीमाभित्र चाहिँ के भन्दाखेरि तटबन्धनका ठुला ठुला नहर र बाटा बनाइरहेको छ तराई क्षेत्र डुबान पर्ने अवस्था छ त्यो प्रमुख मुद्दा बनिरहेको अवस्था छैन तर उहाँहरू के भन्दाखेरि नितान्त सीमा जो चाहिँ के भन्दाखेरि मुलुकलाई थप प्रश्न उठाउने गरी के भन्दाखेरि सीमाङ्कनको मात्रै जुन कुरा गरिरहनु भएको अवस्था छ त्यसै अनुसार चाहिँ यदि त्यही कुरा त्यो प्रमुख थियो भने त कति मिल्यो वा कति मिलेन 7 प्रदेशमध्ये त उहाँहरूले भागे जस्तै एउटा प्रदेश बनिएको छ नि त मधेसको मात्र उहाँहरूले भागे जस्तै यद्यपि उहाँले क्षेत्र ठुलो माग्नु भएको थियो तर सानो क्षेत्र छ उहाँले खोजेकै पहिचानको कुरा जे होस् न गर्नुभएको छ त तर सबैभन्दा आज जटिल समस्या त त्यहीँ त छ नि त त्यस कारणले पनि के हो त भन्दाखेरि उहाँहरू नितान्त मधेसी जनतालाई देखाएर किनभने आजसम्म त्यहाँ विभेद छ अन्याय छ अत्याचार छ हाम्रो पनि कतिपय मानसिकतामा के छ त भन्दाखेरि चाहिँ सबै मधेसीहरूलाई भारतीयको नजरले हेर्ने दृष्टिकोण छ त्यो गलत कुरा हो होइन होइन त्यो चाहिँ त्यो गलत व्याख्या हो किन भन्नुहुन्छ भन्नु न जस्तो कहाँ भन्नुभयो भन्नुभयो भने मलाई लाग्छ त्यसलाई रहेछ नि तु मैले पनि के भन्दाखेरि यस्तो किन भन्नुभएछ भनेर भन्न कुनै अप्ठ्यारो छैन सुधार गर्नुपर्ने सुधार गरेर जानुपर्छ तर मलाई लाग्छ त्यस्तो भन्नुभएको अवस्था छ जस्तो मलाई लाग्दैन किनभने नेकपा एमाले
त्यो कुरामा प्रश्नका साथ आफ्नो चाहिँ आज होइन मधेस आन्दोलनबाट होइन कि पाँचौं महाधिवेशनदेखि हाम्रा पार्टीका दस्तावेजमा लेखिएको अध्ययनका आधारबाट पनि के पुष्टि गर्न सकिन्छ भन्दाखेरि त्यो कति दृष्टिकोण पुर्याउनु पर्छ त्यो आफ्नो ठाउँमा छ तर मलाई लाग्छ मधेसी जनता नेपाली जनता हुन् उनीहरू अरू कतिपय दौरा सुरुवाल लाउनेहरू मात्रै नेपालीका पक्षमा छन् छैनन् कति छन् भन्ने कुरा पनि त भ्रमको कुरा हो कतिपय दौरा सुरुवाल लाउनेहरूले पनि मुलुकको राष्ट्रियतालाई बन्दकी राखेर व्यवहार गरेको दृष्टान्त हामीले पाउन सक्ने अवस्था रहन्छ तर नेपाली जनतामा के एउटा दृष्टिकोण छ त्यसलाई हामीले प्रश्न पार्न पर्ने हुन्छ राजनीतिक पार्टीकै दायित्व के भन्दाखेरि मधेस देख्दा साथै अर्को देख्ने दृष्टिकोण बदल्नै पर्ने हुन्छ हाम्रो अहिले भइदिएन होइन खास गरेर यति धेरै लामो समय हामीले अरू कुरो नगरेर हामी आन्दोलनमै केन्द्रित हौँ हामी आन्दोलनमा केन्द्रित हुँदाखेरि हेर्नुहोस् यति लामो समय आन्दोलन हुँदा पनि हामीले उनीहरूलाई मधेसी देखिरहेका छौँ किनभने पाँच सातजना मान्छे पहाडमा मारिँदाखेरि एउटा प्रदेश होइन पचपन्नजना मान्छे मर्दाखेरि पनि जस्तो सुन्नु होइन त्यहाँनिरको सम्बन्धन हुन नसक्ने परिस्थिति के हो जुन माग छ जस्तो मान्नु जस्तो के भन्दाखेरि तपाईँको जायज माग छ सबैलाई मननयोग्य माग छ माग भने मलाई लाग्छ नमर्दाखेरि नमरिकन पनि पुरा गर्ने कल्चरमा जानुपर्ने हो त्यस्तो भएको छैन हाम्रो देशमा त्यसलाई हामीले स्वीकार गरेर जानुपर्ने अवस्था रहन्छ तर उहाँहरूले जे माग राखिरहनु भएको छ तपाईँले भन्नुहोस् हामीलाई हामी बहुराष्ट्रिय राज्य हौँ हामी स्वीकार गर्न सकिँदैन हाम्रो राष्ट्र एउटै हो हामी कहाँ विविधतायुक्त भाषा छ धर्म छ संस्कृति छ वेशभूषा छ भूगोल छ त्यो तर त्यसका बावजुद पनि हाम्रो एउटा राष्ट्र हो यसलाई बहुराष्ट्रिय राष्ट्र मान्नै सकिँदैन तर उहाँहरूले त्यसलाई अगाडि सार्नु भएको अवस्था छ कसरी स्वीकार गर्ने तपाईँ आफै भन्नुहोस् उहाँहरूले जे प्रदेशको कुरा गर्नुभएको छ त्यो चाहिँ के हो त भन्दाखेरि हामी मिलेर बस्नुपर्ने हुन्छ हामी अल्पसङ्ख्यकहरूको देश भन्दा पनि हुन्छ खास खास जिल्लाहरूमा मात्रै कुनै जातिको मेजोरिटी हामी पाउन सक्ने अवस्था रहन्छ तर हामी सबै मिलेरै जानुपर्ने अवस्था रहन सक्छ त्यसलाई एउटा जातका आधारबाट एउटा जातका बिचमा सद्भाव कायम गर्ने गरी नै सीमाङ्कन गरेर जानुपर्ने अवस्था रहन्छ सबै जनतालाई सक्षम बनाउने गरी नै सीमाङ्कन गर्नुपर्ने अवस्था रहन्छ यो आधारबाट उहाँहरूले दृष्टिकोण ल्याउनु भएको भए त यो समस्या हुँदै हुँदैन्थ्यो अर्को यदि समस्या छ भने पनि समाधान गर्ने बाटो किन्दा हामी पहिल्यै तय गरेका थियौँ नि त संविधान सभामा जनताका बिचमा जाने भोट ल्याउने द्वितीय बनाउनेले संविधान बनाउन सक्छ त्यसमध्ये अगाडि बढ्ने भनेर कुराकानी गर्दा चाहिँ के भन्दाखेरि मलाई लाग्छ 95% बढी मान्छेको सहभागिता छ 85-86% बढी मान्छेहरूको समर्थन छ तर पनि यो संविधान अकाट्य त होइन नि यसलाई फेरि आफ्नो जनमतलाई प्रभावित गरेर यसलाई समय सापेक्ष परिवर्तन गर्न सकिने यही संविधानले स्वीकार गरेको अवस्था छ भने उहाँहरूले यो बाटो किन अवलम्बन गर्नुहुन्न न यसो यो अहिलेकै विधिबाट जाने हो भने त किन संविधान सभाको चुनाव गर्न पर्थ्यो र यही विधिबाट जाने हो भने भोलि निर्वाचित निकाय किन व्यवस्था गर्नु पर्यो र मेरा कुरा माने मान नभए म मान्दिनँ भनेर नै चल्ने भए त किन निर्वाचित निकायको हामीले व्यवस्था गर्न पर्छ भन्न सकिएला होइन तर जनताको त समर्थन चाहियो जसरी अहिले मधेसमा तपाईँले भन्नुभएको अनुसारले होइन सुन्नु न जस्तो सुन्नु जस्तो उदाहरणका निम्ति मैले फेरि पनि अनुरोध गर्न चाहन्छु हाम्रो नेपाली राजनीतिमा के कल्चर देखियो त भन्दाखेरि एउटा राजनीतिक पार्टीले गरेको कार्यक्रमको अर्को राजनीतिक पार्टीले सडकमै प्रतिकार गरेर जाने संस्कार हिजो पनि थिएन र आज पनि छैन र भोलि पनि जानु हुँदैन नै तर दुईजनाले चाहिँ के हो त भन्दाखेरि घोषणा गर्न साथै यहाँ त बन्द हुने अवस्था त छ नि अनि यसो भन्दा के भन्दाखेरि सबैको समर्थन रह्यो भन्ने मनोविज्ञानबाट पनि हामी मुक्त हुनुपर्ने अवस्था रहन सक्छ अर्को चाहिँ के भन्दाखेरि उनले जनतालाई आज दुःख पाइरहेको अवस्थामा थप सुख दिनका निम्ति आन्दोलन गर्नु गर्दा आउँदा जनताले हो तर चार महिनाको आन्दोलनले के भयो त भन्दा त मलाई लाग्छ पछि उहाँहरूले पनि अब भोलि के लिएर जानुहुन्छ उहाँहरूको आफ्नो समस्याको कुरा हो उहाँहरू कहाँ जान पुग्नु भएन र हाम्रो देशको समस्या यद्यपि भन्न सकिन्छ सरकारमा मान्छे पनि त गएन भन्दाखेरि दुई देशको बिचको सम्बन्धका हिसाबले सरकारको तहबाट जहाँ जान पनि सकिने अवस्था रहन सक्छ तर एउटा व्यक्ति एउटा पार्टी आफ्ना देशका समस्या यहाँको वार्ता जोडेर अन्त जाने कुराले गर्दा त के देखिन्छ त भन्दाखेरि उनीहरू कहाँको आड भरोसाबाट आन्दोलन चलाइरहेका छन् भन्ने कुरा त बुझ्न सकिने एउटा अवस्था रहन्छ त्यस कारणले मधेसवादी दलका नेताहरू दिल्ली गए त्यो दिल्ली फर्केर आइसकेपछि समस्या समाधान हुन्छ भन्ने हाम्रो अपेक्षा थियो त्यो त हुन सकेन है फेरि होइन मैले चाहिँ के भन्दा समस्या यहीँभित्र नै गर्नु पर्थ्यो उहाँहरू किन भौतारिएर त्यहाँ जानु हो म भन्न सक्दिनँ किनभने माग यहीँ नै विगतलाई हेर्ने हो भने पनि त्यस्तै छ नि त हाम्रो बिपी कोइरालाको कुरा गरौँ जस्तो मनमोहनको कुरा गरौँ प्रचण्डको कुरा गरौँ सबैजना उहीँ गएर चाहिँ बसेका उहीँ गएर होइन ठिक छ साथ लिएका उहीँ सम्झौता गरेका हामीसँग दृष्टान्त छ नि आज मधेसवादी दल जाँदाखेरि कारण छैन जस्तो तपाईँको उदाहरण के भन्दाखेरि भिन्न छ जस्तो जनता जनता बिचको सम्बन्ध छ भारत र नेपालको बिचमा राजनीतिक पार्टी राजनीतिक पार्टीहरूको बिचको सम्बन्ध छ हाम्रो दुई देशको बिचमा सरकार सरकारको बिचको सम्बन्ध छ
स्वाभाविकले सहयोग समर्थन लिने कुराको हिजो पनि प्रयत्न भयो, हिजो पनि गरेको अवस्थालाई अस्वीकार गर्न सकिदैन, तर त्यसबाट कतिपय पाठ सिक्नु पर्ने अवस्था छ। हिजो गल्ती गरियो भनेर आज गल्ती गर्ने, बाटोबाट अगाडि बढ्ने कुरा गर्दा प्रगति गर्न सकिने अवस्था रहँदैन। आज पनि भन्नु न, भारतको साथ नलिने हो भने के यो अहिलेको समस्या समाधान गर्न सक्छ? अहिले जसरी हामी भारतले नाकाबन्दी गर्यो भनेर हामी भनिरहेका छौँ, होइन, यो हामी पिल्सिरहेका छौँ नि। यसमा दुईवटा कुरा हो, एउटा चाहिँ के भन्दाखेरि हाम्रो देशमा आजको विश्वमा चाहिँ एक आपसको सहयोग लिएर नै आफ्नो प्रगति गरेर अगाडि बढ्नुपर्ने अवस्था रहन्छ, तर सहयोगको नाममा चाहिँ के हो त भन्दाखेरि हाम्रा नीति हाम्रा आश्रित नीतिहरू हिजो हामीले भए है, हामीले चाहिँ के भन्दाखेरि ठुलो हो मानिहालौँ न त भन्ने हिसाबले भयो, कतिपय अनुकूलका कुराहरू पनि भयो होलान्, कतिपय पद प्रतिष्ठामा पुग्न सकिन्छ कि भन्ने हिसाबले पनि त्यस्तो गर्ने कुराहरू भयो होलान्, तर हिजो भयो भन्दैमा आज गरिरहने कुरा राम्रो हुँदैन, त्यसबाट पाठ सिकेर जानुपर्ने अवस्था रहन्छ र हामीले आफ्नो आत्मनिर्भरताको बाटो खोज्नुपर्ने हुन्छ र अप्ठ्यारो पर्यावरणलाई मात्रै खोज्ने, सजिला पर्यावरणलाई बिर्सने जुन विगतको छ, मलाई लाग्छ आगामी दिनमा त्यो सच्याएर जाने कुरा गरेर अगाडि बढ्नुपर्ने अवस्था रहन्छ। मैले खालि यो मात्रै के भन्न खोजिरहेको त भन्दाखेरि चाहिँ जनतालाई थप सुविधा दिनका निम्ति आन्दोलन गर्नु सबै राजनीतिक पार्टीको कर्तव्य र दायित्व हो, तर त्यही मधेसका जनता सबैभन्दा प्रताडित छन्, यद्यपि हिमाल पहाड तराई सबै ठाउँमा चाहिँ यसको असर परेको एउटा अवस्था छ। भन्नुहोस् न, चार महिनासम्म कहाँका बच्चाले पढ्न पाएनन्, मधेसका मान्छेले पनि पढ्न पाएनन्, कहाँका मान्छे बढी प्रभावित भए, तिनकै मान्छे प्रभावित भए, कहाँ आधार क्षेत्र बनाइयो त भन्दाखेरि दुई देशको बिचको सम्बन्धलाई असर पर्ने गरी एउटा क्षेत्र छानेर चाहिँ के भन्दाखेरि आन्दोलनको क्षेत्र छान्ने कुरा भयो। हाम्रै देशभित्र सरकारले अति अत्याचार गर्थ्यो होला, मार्थ्यो होला, बस्न दिँदैन्थ्यो होला, निषेधाज्ञा लगाउँथ्यो होला, दङ्गा क्षेत्र घोषणा गर्थ्यो होला, तर त्यसका बावजुद पनि आन्दोलन क्षेत्र कहाँ गराउनु पर्थ्यो त भन्दाखेरि आफ्नै भूभागमा गराउनु पर्थ्यो, कि कहिल्यै पनि कुनै पनि बेला कसैले पनि प्रयोग गर्न नपाइने चाहिँ के भन्दाखेरि क्षेत्रमा गएर चाहिँ के भन्दाखेरि आन्दोलनको क्षेत्र बनाउने कुराले चाहिँ के हो त भन्दाखेरि चाहिँ मलाई लाग्छ दुई देशको सम्बन्धलाई बिगार्ने कुरा उहाँहरूले गरिरहने एउटा परिस्थिति निर्माण भयो। नेपालको सार्वभौमिकता अखण्डता बचाउने दायित्व हामी सबैको हो नि त, हाम्रो देशको सार्वभौमिकता। उहाँहरूले आन्दोलन उतातिर 10,000 क्षेत्रमा अर्थात् त्यो सीमा नाकामा गरेर उहाँहरूले बिगार्नु भयो कि यहाँबाट सिंहदरबारबाट चाहिँ भारतलाई गाली गरेर होइन हाम्रो समस्या समाधान नगर्ने, मधेसको समस्या त हाम्रो समस्या हो नि, नेपालको समस्या त हो नि, त्यसलाई मान्नुहुन्छ नि? भारतलाई त अब तुलना विगतमा तुलना गर्ने हो भने त नेपालका चाहिँ अब चाहिँ राजनीतिक पार्टीहरूले बरु अहिले कुटनीति ढङ्गले प्रयोग गर्न सकेको अवस्था हो। हिजो त आफ्नो दस्तावेजमै भारतका बारेमा हामीले लेख्दै आएर पार्टी निर्माण गरेका पार्टी पनि हौ हामी, वा नेपालका वामपन्थी र कम्युनिस्ट पार्टी आन्दोलन। त्यस कारणले सरकारले भारतसँग गरेको, तर भारतले जे पाप्रवृत्ति गर्यो, हाम्रो पार्वान त अखण्डित अधिकार हो नि त, दायित्व हो नि त एउटा भूभरी बेठिस देशको आधारबाट, उसले पनि त्यही त नि, उसले पनि त के हो त भन्दाखेरि जस्तो के भन्दाखेरि काँक्रा भित्तामा केही भएको छैन नि त है, त्यही त्यही के भन्दाखेरि चाहिँ भैरवामा चाहिँ के भन्दाखेरि पनि केही तुलनात्मकले केही होइन नि त, रुपडियामा केही होइन, धनगढीमा केही होइन है, तर पनि के हो त भन्दाखेरि हाम्रो देशको चाहिँ व्यापार त भन्सारे अध्ययन गऱ्यो भने त ठप त भयो नि त है, हाम्रो देशभित्र सुरक्षा भयो, आगजनी भयो एउटा भन्ने कुरा हो, तर पूर्व अनुमान गरेर चाहिँ उतैतिर चाहिँ असुरक्षा भनेर रोक्ने कुरा त चाहिँ के हो त भन्दाखेरि आज हाम्रा बिचमा होइन उनीहरूकै पार्लियामेन्टमा त्यो एउटा गम्भीर विषय र छलफलको विषय बनिरहेको एउटा अवस्था छ, जुन त्यही भारतीय सरकारले भारतीय सांसदमा चाहिँ जस्टिफाई गर्न नसकिरहेको विषय त नेपालीले चित्त बुझाउने कुरै भएन। मैले खालि भन्न खोजिरहेको भन्दाखेरि हाम्रो देशमा विभेद छ, स्वाभाविक संविधानमा हामीले समानता गरे पनि व्यवहारमा त्यस्तो विभेद छ, त्यसको निम्ति छलफल गर्ने आन्दोलन गर्ने कुरा हामीले गर्नपर्ने अवस्था रहन्छ। राजनीतिक आन्दोलन निरन्तर चलिरहन्छ, तर अर्कोको भरोसा लिएर नेपाली जनताको सहयोग समर्थन लिएर आन्दोलन गर्ने कुरा गर्दा त्यो टिक्न सकिन्छ, विजय प्राप्त गर्न सकिन्छ, तर अन्जायज मागका निम्ति जनतालाई बन्धक बनाएर अप्ठ्यारो बनाएर जुन गर्ने, भन्नुहोस् न अझै कसले भन्न सक्छ एम्बुलेन्स तोडी, मानव अधिकारका गाडी तोकियो, मानव अधिकार आएको मान्छेहरू चाहिँ बस्न सक्ने भएन, घाइतेलाई जलाउने कुरा भयो, टिकापुरको घटना हामीले त देखिरहेको, हामीले त्यो घटनाहरूलाई मात्रै हेर्ने कि मधेसका जनतामाथि ताकि ताकि निधारमा गोली हाल्ने सुन्नु न, अब त्यसको त हामीले कहिले के गरेका छौँ र स्वयं सरकारले के भन्दाखेरि कहीँ तलमाथि त्यस्तो भएको छ भने हामी त्यसलाई सच्याउन तयार छौँ, स्वीकार गर्न तयार छौँ। जस्तो सुन्नु न, अब जस्तो चाहिँ तपाईँ हामीले त्यसलाई त कसले समर्थन गरेको एउटा अवस्था छ, तर चाहिँ के हो त भन्दाखेरि हामी कहाँ के देखिन्छ तल इनप्र्याक्टिकल कुराकानी गर्दा पुलिस थोरै हुन्छ, त्यसमध्ये पनि कुनै उसको चाहिँ के भन्दा उसको मध्यस्थता कुरा हुन्छ, कुनै त्यस्तो आक्रमक देखिने अवस्था रहँदैन, तर एउटा मास हिंसक बनेर आइसकेपछि अपेक्षित घटनाहरू घट्छ, घट्न हुँदैन
तर घटिरहेको अवस्था छ त्यो विगतको आन्दोलन त्यस्ता घटिरहेका छन् आज पनि घटिरहेका छन् घट्नु हुँदैन यो आम मान्यता हो तर त्यस्तो गतिविधि भइसकेपछि चाहिँ के हुँदाखेरि घटिरहेका छन् त्यसको समर्थन गर्न सकिने अवस्था रहँदैन ती दुःखद घटनाहरू त्यो घट्नु हुँदैन तर त्यो सरकार पनि उत्तिकै जिम्मेवार हुनुपर्छ तर स्वयं आन्दोलनकारी पनि गैर जिम्मेवार भएर जेसुकै होस् भन्ने जुन तरिकाबाट आन्दोलनकारीले पनि सजग भएर अगाडि बढ्ने कुरा गरियो भने कुनै नियम हुँदैन नेताले किन हुँदैन त्यस्तो हुँदैन होइन तपाईँहरूले आन्दोलन गर्दाखेरि काठमाडौँको सारा रेलिङ तोडेको तपाईँले सुन्नु न वस्तु चाहिँ के हो भन्दाखेरि त्यसको मतलब हुँदा हुँदै पनि आन्दोलनको कुनै सीमा हुँदैन भनेर उसले त्यो चाहिँ के भन्दाखेरि सुन्नु न दुइटै कुरा हुन्छ कि कहिले काहीँ आन्दोलन जसरी सञ्चालन गर्छु भने हुन्छ त्यस्तो नहुन सक्छ जस्तो उदाहरणको निम्ति सुर्खेतमै म पार्टी कार्यालयमा हुँदाहुँदै हामी पनि आन्दोलनमा सामेल हुँदाहुँदै एमाले काङ्ग्रेसको एमालेको पार्टी कार्यालय पनि तोडफोड भयो ए माओवादीको पनि तोडफोड भयो काङ्ग्रेसको पनि तोडफोड हामी तिनटै पार्टीका नेता सडकमा पनि थियौँ तर तोडफोड भयो यसबाट हामी के बुझ्यौँ त भन्दाखेरि यही नामबाट कोही पार्टी विरोधी मान्छेहरू सक्रिय भएर अराजकताको स्थिति निर्माण गर्न थाले भन्ने परिस्थिति निर्माण हो के आफै आन्दोलनमा सामेल हुँदाहुँदै आफ्नै पार्टी कार्यालय जलाउने कुरा कुनै आन्दोलनको सीमा र रूपरेखा हुन्छ र तर अनपेक्षित घटना घट्यो त त्यस्तै राज्यको तहबाट पनि कहिले कहीँ त्यस्ता दुःखद घटनाहरू हुन्छन् त्यसलाई समर्थन गर्न सकिँदैन सुधार गरेरै जानुपर्ने अवस्था रहन्छ तर कोही पनि गैर जिम्मेवार हुनुहुन्न भन्ने हो कि मेरो भनाइ सडकमा उद्योगहरू पनि गैर जिम्मेवार हुँदैन कुनै सीमा हुँदैन भनेर भन्ने कुरा गरियो भने त त्यसको जिम्मा त लिनै पऱ्यो नि त जसरी चाहिँ राज्यको तर्फबाट गएका कतिपय घटनाहरूको राज्यले जिम्मेवारी लिनुपर्छ भने त्यस्तै मान्छे त मारिए नि त त्यसको जिम्मेवारी कसैले लिनुपर्छ कि पर्दैन त लिनुपर्ने अवस्था रहन्छ त्यति मात्रै होइन अब तपाईँ त आन्दोलनका मान्छेले के भन्दाखेरि सद्भाव बिगार्ने गरी विखण्डित गर्ने गरी कतिपय नेताहरूले तराईमा भाषण गरेको त सुन्नुहुन्छ नि त हामी काठमाडौँका जनतालाई यो गर्न दिँदैनौँ फलानाका जनतालाई यो गर्न दिँदैनौँ भनेर गरेर त उहाँहरूको आन्दोलनमा सहयोग समर्थन प्राप्त गर्न त सकिँदैन त्यस कारणले मधेसवादी साथीभाइहरूले गरेको आन्दोलनको जायज मागको हामी पनि समर्थन गर्ने कुरा हो तर उहाँहरूको चाहिँ जुन सीमाङ्कनको कुरा छ हिमाल पहाड तराई छुट्याउने कुरा त्यसलाई त स्वीकार गर्न सकिँदैन भनेपछि अबको निकास कसरी जाने भन्नुहोस् त तपाईँहरू उहाँहरूले राख्नुभएको माग पुरा गर्नै सकिन्न भन्नुहुन्छ मधेसवादी दलहरू हामी योगको नगरी हुँदै हुँदैन यसमा के गर्नु यसमा के गर्न सकिन्छ भने जस्तो त्यसमा मूलत अहिले चाहिँ सरकारमा रहेका राजनीतिक पार्टी प्रमुख प्रतिपक्ष दलका बिचमा पनि सहमति भएर एउटा कुरा गरेको अवस्था छ त्यसलाई पनि एक्सपर्टहरू राखेर उहाँहरूलाई पनि विश्वास गर्ने विज्ञहरू राखेर छलफल चलाउनु त सीमाबाट साथ बनाउनु चाहिँ केही विज्ञ नचाहिने रहेछ सुन्नु न छै बनाउनु हुँदैन थियो कि विज्ञ त्यो पछि गर्न पर्थ्यो त म तपाईँ उदाहरण गरे त्यही तपाईँले गर्नुभएको छ बर्दियामा रोल्पा जोड्ने कुरा उपयुक्त हुँदा सदैवदेखि व्यापारी नाकाका रूपमा चाहिँ राजापुर र नेपालगञ्जलाई स्वीकार गरिरहेको जुम्ला र सुर्खेत गर्ने कुरालाई जस्टिफाई गर्न सकिन्छ र सकिँदैन नि त विराटनगरको बजार कैलालीका निम्ति होइन वीरगञ्जको बजार चाहिँ जुम्लाका निम्ति होइन नेपालगञ्जको बजार विराटनगरका निम्ति होइन किनभने बजारका नाकाहरू आफ्ना चाहिँ उत्तरदेखि मिलिरहेका ठाउँका आधारबाट बनाइरहेको एउटा अवस्था छ त्यस कारणले त्यो आधारबाट अगाडि बढेको अवस्था हो त्यस कारणले सीमाङ्कनका बारेमा छलफल गर्नै नसकिने भएन छलफल गर्ने भनेर त राजनीतिक पार्टीहरूले अगाडि प्रस्ताव सारेको अवस्था छ नि त हिजो त गल्ती भयो ल तर हेर्नुहोस् त्यो प्रस्ताव त अलपत्रै पऱ्यो किन भन्नु होला अनि अहिले आएर कुनै निर्माण प्राधिकरणको सिओ को बनाउने भन्ने कुरामा काङ्ग्रेस होइन एमाले माओवादी चाहिँ किचलो गरिरहेछ त्यो वास्तवमा मधेसवादी आन्दोलनको मुद्दा खासमा ओझेलमा पर्न गयो राज्यले होइन यसमा चाहिँ फेरि तपाईँको उनीहरूले सरकारतिर उनीहरू यसमा के हो त भन्दाखेरि म त्यसमा आन्दोलन गर्दा गर्दै पनि सदन खोल्नका निम्ति मधेसवादीहरूले सकारात्मक दृष्टिकोण राख्नुलाई म सकारात्मक ठान्दछु तर हिजोको कुरालाई लिएर होइन जे कारणले भयो सदन खुल्ने कुरा यो एउटामा होला आफ्नो तर हिजोदेखि जिम्मेवारी बोधका साथ र सरकारमा पनि सामेल भएको र संविधान निर्माणको आफूलाई हर्ता गर्दा ठानिरहेको नेपाली काङ्ग्रेसले जुन तरिका अहिले अवलम्बन गरिरहेको अवस्था छ त्यो चाहिँ भिचरणीय अवस्था हो भन्ने मलाई लाग्छ जस्तो कठाङ्ग्री जो जाडो छ सुन्नु न ठिक छ के मैले एउटा चार महिनादेखि असहमत रहेको एउटा मधेसवादी दल संविधान खोल्न सहमत हुन्छ तर हिजो सरकारमा रहेको उसैका कार्यकालमा रहेका कतिपय कुरा विधेयकहरूलाई आज चाहिँ उनीहरू गर्नका निम्ति जुन शर्त सारिरहेको छ त्यो मलाई लाग्छ शोभनीय काम नेपाली काङ्ग्रेसले गरिरहेको अवस्था छैन तपाईँले भने जस्तै ठिक हो तर अब नितान्त राजनीतिक मान्यता र नियत राखेर चाहिँ कसले चाहिँ जानी सुतेकोलाई उझाउन सकिन्छ तर
बहाना गरेर सुतेकोलाई बिगुजाउन बडो कठिन हुन्छ उठाउन बडो कठिन हुन्छ सुन्नु न तपाई जस्तो सीओ तपाईले भनेछ सीओ विपृष्ठभूमिमा होला तर आज हामी विधेयक ल्याएर गरेका छौँ त्यसलाई पास गरेपछि नै सीओको व्यवस्था हुन्छ सीओ त हिजो उसले नियुक्ति गरेको थियो तर बिना व्यवस्था नियुक्ति गरेको थियो व्यवस्था गर्न सकिएन ऊ निष्क्रिय अवस्थामा रह्यो त्यस कारणले नेपाली काङ्ग्रेस आज प्रमुख प्रकृतिमा छ भने फेरि उही सत्ताका कुरा यहाँ मेरो नियुक्ति हुन्छ कि हुँदैन भन्ने कुराको आधारबाट माथि उठेर जानुपर्ने हुन्छ र त्यसलाई पनि साझा सहमतिका आधारबाट मुलुक निर्माण गर्नका निम्ति अहिलेको सरकार खुला खुलस्त ढङ्गले वार्ता छलफलमा अगाडि बढेर जानुपर्ने अवस्था रहन्छ भन्ने मलाई लाग्छ नेपाली काङ्ग्रेसले यति मात्रै गरेन कि दुई महिना अगाडि दुई महिना पछाडि म्याच सकिँदै गरेका मान्छेहरूलाई दुई महिना अगाडि राजीनामा दिन लगाएर सुशील कोइरालालाई 17 गते नियुक्ति दिएको दृष्टान्त छ तर उभो के भन्दाखेरि हामी सरकारप्रति लालच छैनौँ भनेर भनिरहेको कुराबाट के हो त भन्दाखेरि मलाई लाग्छ काङ्ग्रेसले आफूलाई सुधारेर सच्याएर जानुपर्ने अवस्था रहन्छ प्राधिकरणको विधेयकमा कुनै शर्त सार्नु हुँदैन किनभने यो संविधान संशोधनसँग कुनै जोडिएको अवस्था छैन त्यसमध्ये पनि नेकपा एमाले वा वर्तमान सरकार छ दुईटै विधेयक संसदमा लैजाउँ भन्ने कुरा जानिरहँदा मलाई लाग्छ मधेसवादी दलहरूले चाहिँ संविधान संशोधन अहिले जे गरिएको छ त्यसबाट हाम्रो समस्याको समाधान हुँदैन यसमा छलफल गरौँ भनेर भनिरहेको अवस्था छ हामी त्यसको विरोधी र त्यसलाई संसदमा पेस गर्नुहुन्न भन्ने होइन अहिलेको वर्तमान सरकारको त्यसलाई पेस गरौँ भन्ने नै हो तर संशोधन के का निम्ति केवल संशोधनका निम्ति कि समस्या समाधानका निम्ति भन्दा अहिलेको संविधानमा संशोधन मधेसवादी आन्दोलनलाई एड्रेस गर्नका निम्ति गरिने कुरा हो भने त उनीहरू त सहमत हुनु पर्यो नि त त्यो आधारले मात्रै काङ्ग्रेस र नेकपा एमाले वा वर्तमान सरकारका बिचमा केही मतभिन्नता देखिएको मात्रै हो तर म के अनुरोध के मलाई के लाग्छ त भन्दाखेरि मधेसवादी दलहरू आन्दोलनकारी हुँदाहुँदै हुँदाहुँदै पनि उनीहरू वार्ता सम्वादमा आएका छन् संसद खोल्न दिने कुरा गरिरहेका छन् र त्यो विधेयकलाई पारित गर्ने कुरा गरिरहेको अवस्था छ भने त्यति बेला काङ्ग्रेसले शर्त सारेर यो भए हुन दिन्छौ यो भए हुन दिन्नु भन्ने कुरा गर्नु चाहिँ मलाई लाग्छ उसले आफ्नो जिम्मेवारी पुरा गरेको ठहरछ मलाई त्यस्तो लाग्दैन त्यस कारणले ऊ नियतिगत प्रमुख प्रतिपक्षको विषय खोजिरहेछ त्यो खोज्ने बेला अहिले होइन अहिले मिलेर जाने बेला हो कि मिलेर जाने गरी नै 16 बुधे सहमति भएको थियो किन मिलेर त्यो काङ्ग्रेसले जान्छ तर हामी त के भन्दाखेरि शक्ति बाँडफाँडमा पनि सेयरिङ गरेर जाउँ संविधान जसरी निर्माण गरेका छौँ त्यसरी संविधानको कार्यान्वयन गऱ्यौँ मिलेर जाँदा नेपाली जनताले आफैले निर्णय गर्न सक्दो रहेछ गर्न सक्दो रहेछ भन्ने दृष्टान्त बनेको थियो भने मुलुक बनाउनका निम्ति पनि मिलेर जानुपर्ने जरुरी र आवश्यकता हो तर काङ्ग्रेस किन पर गइरहेछ त्यो जनताले बुझ्ने कुरा हुन्छ भन्ने मलाई लाग्छ अब हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ अब भनिदिनुहोस् त अब कङ्ग्रेसले साथ नदिए पनि तपाईँहरू लत्तारेर अगाडि बढ्छु भन्ने हो कि अब कङ्ग्रेसलाई पनि कन्भिन्समा लिएर अब एउटा कुरा अर्को कुरा भनेको हाम्रो सबभन्दा मुख्य जड भनेको काङ्ग्रेस एमाले र माओवादी बिचको भन्दा नि मधेस आन्दोलन हो त्यसको सम्बोधन कहिलेसम्म हुनसक्छ भन्नुहोस् त कहिलेदेखि जनताले सहज रूपमा आवाजावाज गर्न सक्छन् जनताले पेट्रोल भर्न सक्छन् जनताले ग्यास पाउन सक्छन् भन्नुहोस् अनि यसमा त मलाई लाग्छ चाहिँ के हो त भन्दाखेरि कतिपय सरकारका पनि कमी कमजोरी छन् ढिला सुस्ती छन् र जे घोषणा गरेको थियो त्यो अनुसार उसले काम गरिरहेको छैन उसले सरकारले त्यो सच्याएर अगाडि बढ्नै पर्ने अवस्था रहन्छ आत्मनिर्भरको बाटोको वैकल्पिक व्यवस्थाहरू जसरी एकचोटि बहुप्रचारित भए अहिले सेलाएर गएको अवस्था छ त्यसलाई चाहिँ के भन्दाखेरि सरकारले सच्याएर अगाडि बढ्नुपर्ने अवस्था रहन्छ भन्ने मलाई लाग्छ वार्ता सहमतिकै आधारबाट मुलुक निर्माण गर्ने बाटोबाटै जानुपर्ने हुन्छ म सरकारमा आएँ बाध्यतापूर्वकै आउँछन् भन्ने हट र सोचका आधारबाट वर्तमान सरकार चल्नु हुँदैन चल्या छैन त्यसरी चल्ने कुरालाई मलाई लाग्छ चाहिँ नेकपा एमालेको मिर्तापूर्वक हेरिरहेको एउटा अवस्था छ यसलाई साझा समस्याका रूपमा अगाडि बढ्नुपर्ने हुन्छ त्यस्तै मधेसवादी दलहरूले पनि हट त्यागेर जनतालाई सुख समृद्धिका निम्ति सुविधाका निम्ति राजनीतिक पार्टी निर्माण गर्ने हो आन्दोलन गर्ने हो तर उसलाई तडपाएर जनतालाई तडपाएर अप्ठ्यारोमा पारेर आफ्ना माग पुरा गराउने कुरा मलाई लाग्छ चाहिँ को सोच उहाँहरूले बदल्नु पर्ने अवस्था रहन्छ यसलाई आज नभए भोलि छलफलको विषय बनाउन सबै राजनीतिक पार्टी तयार छन् भने आज नभए पनि जनतालाई सहज जीवनयापन गर्ने बाटो पनि निर्माण गर्ने आफ्ना मुद्दाहरूलाई कायम पनि राख्ने त्यसलाई संविधान सभा वा व्यवस्थापिकाभित्र संवाद छलफल गरेर सहमतिका आधारबाट दुई महिना तिन महिना कति बिचमा हो वार्की पार लगाउने घरि चाहिँ के भन्दाखेरि एउटा बिकेको टोली बनाएर हुन्छ राजनीतिक समिति बनाएर हुन्छ सीमाङ्कनका सम्बन्धमा छलफल गर्दै जाने आफ्ना विषय नछुट्ने सहमति नहुँदासम्म बातचित छलफल चलाउने तर अब जनताको जनजीवनलाई सहज बनाउने तरिकाबाट आन्दोलनकारी पनि अगाडि बढ्नुपर्ने हुन्छ र सरकारले पनि के हो त भन्दाखेरि सबै राजनीतिक पार्टीको विश्वास जितेर अगाडि बढ्ने बाटोबाट नै नयाँ नयाँ नेपाल निर्माण गर्न सकिन्छ त्यही पथ अवलम्बन गर्नुपर्छ भन्ने मलाई लाग्छ हस् धन्यवाद धन्यवाद आदरणीय दर्शकहरू आज हामीले खास गरेर मधेस आन्दोलन र सत्तापक्षीय दल र विभिन्न विपक्षी दलहरूले गरेको भूमिकाका विषयमा हामीले छलफल गऱ्यौँ खास गरेर मुलुकको पछिल्लो पटक देखिएको जटिलता कसरी अन्त्य हुनसक्छ भन्ने विषयमा नेकपा एमालेका नेता यमलाल कडेलसँग आज हामीले संवाद गऱ्यौँ भोलि अर्को विषयमा छलफल गर्नेछौँ
हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।